त्यसैगरी तीज विशेष कार्यक्रम 2081 को जागृत महिला समूह द्वारा आयोजित इस कार्यक्रम का सभाध्यक्ष अनु खड्कीज्यू, त्यसैगरी आज को इस कार्यक्रम का प्रमुख अतिथि हिजरी उपमहानगर पालिका का उपप्रमुख उपमेयर संगीता चौधरी ज्यू, साथै अतिथि ज्यूहरु र जागृत महिला समूह का सदस्य दिदी बहिनीहरु ज्यूहरुमा म व्यक्तिगत ज्ञान किराती को तर्फबाट, साथै सामाजिक संस्था किरात र बान्तावाखिम को तर्फबाट यहाँलाई हार्दिक अभिवादन साथै सेवा नमस्कार टक्राउन चाहन्छु। यो आज तीज विशेष कार्यक्रम 2081 सदा झै यहाँहरुले मनाउन गइरहनु भएकोमा, यसलाई निरन्तरता दिनुभएकोमा सर्वप्रथम त यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस अलगडा टुल विकासमा एउटा सुनौलो एउटा सुन्दर एउटा नामबाट एउटा जागृत महिला समूह जो गठन भएको छ, यसमा अलिकति तपाईँ हामी हाम्रो टोलको पनि केही कमी कमजोरी होला र यहाँहरूको पनि अलिकति उपस्थितिमा न्यून मैले देखेको हुनाले, यहाँ टोल विकासको अध्यक्ष पनि हुनुहुन्न, सचिव पनि हुनुहुन्न, र म यहाँहरूलाई भनिरहनु पर्दा म एउटा सामाजिक व्यक्ति पनि हो, म राजनीतिक कर्मी पनि हुँ, त्यसकारणले म फराकिलो दायरामा हिँड्न चाहने व्यक्ति हुँ। म आजसम्म तर्क वितर्क धेरैसँग भयो होला, तर पनि माइन्ड राख्नु मिल्दैन नेताजीले, यहाँ हाम्रो उपप्रमुखज्यूलाई कति भएको होला डिस्कस, तर्कहरू हुन्छन् तर त्यो आफ्नो ठाउँमा रहन्छन्। त्यसकारणले म यहाँलाई भन्न चाहन्छु, हामी दुई दिन बाँच्ने हो, हामी हाम्रो कतिखेर के हुन्छ हामीलाई थाहा छैन, यो जन्मदेखि मृत्यु अवश्य हुन्छ, त्यस बिचमा हामी मिलेरै जाने हो, विचार नमिल्न सक्छ, हरेक कुरामा बहस हुन्छ, त्यो बहस विचार भनेकै एउटा उत्पादन हुन्छ, कुनै पनि त्यसमा ज्ञानहरू उत्पादन हुन्छ, त्यसमा चाहिँ अब अलिकति साक्षात्कार हुनु पर्यो, तपाईँ महिलाहरू तपाईँ हामी पुरुष सबै अलिकति प्रगतिशील विचारमा जानु पर्यो, र यो एउटा विशेष गरेर तीज महिलाको कार्यक्रम यहाँहरूले प्रगतिशील तौरबाट गरिरहनु भएको छ, मैले देखिरहेको छु कतिपय तीज विशेष कार्यक्रमहरू अहिले दर खानेको नाउँमा चाहिँ 10-20 हजारको बोतलको रक्सी खाएर बियरको खोलो बगाएर हरेक चिज महँगो तौरबाट मनाउँदै आइरहेकोमा, यो हलगडामा मान्ने गरेको हाम्रो एउटा चाहिँ यहाँको जागृत महिला समूहले अलिकति प्रगतिशील विचारको जस्तो लाग्छ, र यहाँहरूको विचार पनि प्रगतिशील हुनु पर्यो, जस्तो नाम जागृति महिला समूह छ, यो जागृति महिला समूहको काम र नाम त्यही अनुसार हुनु पर्यो भन्ने म तपाईँहरूमा राख्न चाहन्छु। तपाईँ हामी यति मात्र हो त, उपमेयर आउँदा यो त हल त भरिरहनु पर्ने हो, मलाई पनि अलिकति अस्कट लागिरहेको छ, यो निरन्तरता चाहिँ दिनुहोस्, हामी पुरुषले पनि सहयोग गर्ने कुरा रह्यो, तर सबै कुरामा सहयोग हामीले गर्न सक्दैनौँ, यहाँ साथीहरूले आफ्नो यो चाहिँ सरसफाइ गर्नेदेखि आदि कुराहरूमा हरेक भौतिक रूपमा सहयोग गर्नुभएको छ भने विचारको हकमा र साङ्गठनिकको हकमा चाहिँ ज्ञान किराँतीले सहयोग गर्न सक्छ, र तपाईँहरूले हामीलाई पनि सोध्न सक्नुहुन्छ, उद्धव सर हुनुहुन्छ, हर्ष सर हुनुहुन्छ, कसरी यो कार्यक्रमलाई अगाडि बढाउने, यो एक ढिक्का भएर अगाडि बढ्न जरुरी छ र चाहिँ भन्ने म यहाँहरूमा राख्न चाहन्छु, र आगामी दिनमा अलिकति झन् यसलाई प्रभावकारी रूपमा गरेर लैजाउँ। तपाईँहरूले बाटो सरसफाइ गर्नुभयो, यो राम्रो पक्ष मैले देखेको छु, र हामी जुन यहाँ निर्माण समितिमा म र हस्तबहादुर पाखरिन रहेर हामीले धेरै नै सङ्घर्ष गरेका छौँ, ती पात्रहरू आज हामीले सम्झनुपर्छ, उद्धव सरहरू हुनुहुन्छ, यो हामी बाटो आजसम्म कस्तो अवस्था हुन्थ्यो, धेरै दुःख गरिया छ हामी घाममा तातिएर, यी पात्रहरू पनि हामीले सम्झिनुपर्छ भन्ने मलाई लाग्छ, आआफ्नो ठाउँमा जे जस्तो व्यक्तिगत होइन, यो चाहिँ सामाजिक संस्था भनेको, सामाजिक संस्था भनेको व्यक्तिको हुन सक्दैन कहिले पनि, व्यक्तिको विचार बाँच्छ, तर यो चाहिँ किनभने समाजको हुनसक्छ, त्यस कारणले सबै इन्भल्भ हुनुपर्छ, केटाकेटीदेखि लिएर सबै आमाहरू सबै अब पुरुषहरू भएर भयो भने एउटा हाम्रो सबैको
शान मान इज्जत रहन्छ भन्ने म यहाँहरूमा राख्न चाहन्छु र यो कार्यक्रमलाई निरन्तरता दिनुहोस् र हाम्रो तर्फबाट शुभकामना र हाम्रो तर्फबाट सहयोग रहनेछ भन्ने कुरा राख्दै तपाईँहरूको यति सुन्दर यो चाहिँ भनौँ न देशमा तपाईँहरूको सुन्दर चाहिँ नामबाट यो उत्पादन भएको छ सबै एक भएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै यो फेरि तिज विशेष 2081 को हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, सेवा नमस्कार।